म यो सहरबाट मेरो गाउँमा हुनुहुने वृद्ध आमालाई सम्झन चाहन्छु कविता मार्फत। आमाको सम्झना, भिरको डिलमा मक्किएको रुख सरा उभिएको छु, भिरबाट लडेर आत्महत्या गर्दैछन् अतीत जोगाइराख्ने यादहरू। सम्झिराख्नुलाई नै बिर्सनु रहेछ उमेरको तेर्सो लर्केको हाँगामा मैले आधा उभानो गुण बनाएँ र उत्ति नै पट्टि तिमीलाई पुरै कुब्दाएँ। तर तिमीले हाँगै लछारेर जब गुण छोड्यौ हल्लिरहे पनि म भित्र तिम्रो सम्झनाको डाली सम्झिँदा सम्झिँदै भुलिपठाएँ तिमीलाई र भुलहरूको निष्पट्ट जङ्गलबीच अनायासै सम्झेँ आमालाई। सम्झिरहेँ मैले आमालाई रुवाएका क्षणहरू, सम्झिरहेँ मैले आमालाई नसम्झेका क्षणहरू। सम्झिएँ मातृवाणी, छोरा तिमी घाम हौ, तिमी घाम हौ, तिमीले सुकाउनुपर्छ संसारको आँसु। तिमी पानी हौ, तिमी पानी हौ, तिमीले पखाल्नुपर्छ संसारको दुःख। भेउ पाउनै सकिन दुःखको घना जङ्गलमा फुल्ने फुल हो कि रातो घाममा दुख्ने मुठो हो आमा। सपनामा देखिने सपना हो कि बिउजाइराख्ने विपना हो आमा। खुट्याउनै सकिन बिसाउ भन्ने बिसाउनी हो कि हिँड्न डोर्याउने बाटो हो आमा। घोलिँदै पानी रङमा दृश्यमा आउँदै हराउने अमूर्त तस्विर समातेर भिरको डिलमा डिल भएरै उभिएको छु। भर्खरै मलाई डामेर भागेको हावाले हिर्काइरहेछ चुवाको पात, त्यहाँ आमाको पेवापिर बल्झिरहेछ। सुदूरमा अक्कर नापिरहेका यौवन पाइताला रोकिन्छ के के सम्झेर। पाटी पौवामा सुस्ताउँदा अल्झिएको बटुवारेको विषाद कथा पढेर रोक्न सकिएला खोला वर्तमानलाई, सकिन्न रोक्न आमाको छातीमा घुम्ने पृथ्वीलाई। सम्पूर्णता निभेको निष्ठुर शून्यतामा हो या होइनको अनुभूतिबीच छामेर आफैलाई चिन्न खोजिरहेको बेला छेवैबाट आकाशिएको छ म जस्तै थकित भुइँकुहिरू चढ्दै चढ्दै आमाको यादको जहाज। धन्यवाद।